নামাইলে জিতে না হারে উতি মিলে না দিয়ে বাঁচনা না মারে উতি মিলে তাই হই রে পিপল ছায়া ঘুটুক বাড়ু লীলায়া মই হই আউল বড় প্যারি রাতই মা সপনি আয়া র গীত ভনেকো হাম্রো এউটা প্রফেশনাল বানাউন পর্ছ জসলে অইলে হামিলে গায়ুম তেসপছি বিচমা গয়ের ছোড় দিনে র গায়ন প্রতি হামিলে চান্সো নরাখনে তেসো গর্নু হুদাইন হামিলে সদাইভরি এলাই নিরন্তরতা দিনুপর্ছ এউটা জো হুনু পর্নে জসাই সাহসী জস্তাই এউটা জুনুন হুনু পর্ছ র এউটা নসা হুনুপর্ছ কুনে পনি গর্নু পর্নে কুরাহরু ত্যো নসাকো রূপমা লিনুপর্ছ জস্তাই হরেক গলত নসাহরু লিইরাখেকা হুন্ছন ভনে হামিলে রাম্রো নসা লিইরাখেকা হুন্ছ অইলে মায়া গর্ছু ভন্নি পছি পর সর্নি এস্তাই তিম্রো পারা কাঞ্ছা মলাই মন পর্নি কসম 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 ম তিম্রো ভর্ন পর্নি নমস্তে, ম গায়ক টঙ্কতি মলসিনা। তপাই অইলে হেরদে হুনুহুন্ছ মেরো টিভি অনলাইন র ইয়ো ইউটিউব চ্যানেললাই চাই লাইক শেয়ার সাবস্ক্রাইব করে সাথ দিনুস নেপালী গীত সঙ্গীতলাই মায়া গর্নুস ধন্যবাদ। नमस्कार दर्शकबिनहरु, तपाईहरु यति बेला हेरिरहनु भएको छ मेरो टिभी अनलाइन र क्यामेरा पर्सन दिपेन्द्र साई सँगसँगै म छु तपाईहरुको साथमा अनिता। आज पनि यो एपिसोडमा भने सदाको जय आज पनि एउटा फरक खाले भिडियो लिएर तपाईहरुलाई मनोरञ्जन दिनको लागि उपस्थित भइ नै सकेकी छु। यहाँनिर भने यति बेला हामी लम्कीचुवा नगरपालिका 10 चुवाको सेती भिजन एकाडेमी स्कुलमा नै आएका छौँ र यहाँ एकदमै राम्रो गीत गाउने अनि कला कि एकदमै धनी बहिनी हुनुहुन्छ राधिका जोशी। हामी आज को यो एपिसोडमा भने तपाईहरुलाई उहाँसँगकै कुराकानी उहाँसँगकै रमाइलो भिडियो प्रस्तुत गर्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिनहरू, यो आग्रह मैले तपाईँहरूलाई गरिसकेपछि यहाँनिर भने म तपाईँहरूलाई धेरै नकुरा आएरै आजको पाहुनालाई नै म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई यस च्यानलमा। धन्यवाद। राधिकाजी सन्चै हुनुहुन्छ? सन्चै छु हजुरको भन्नु। हामी पनि एकदमै आरामै भएर तपाईँहरूसम्म यहाँसम्म पुगेका छौँ र निरन्तर तपाईँहरूको मायाले गर्दा हामी यसरी नै सन्चो पनि भइरहनेछौँ। तपाईँ चाहिँ अहिले एकदमै स्कुल ड्रेसमा पनि हुनुहुन्छ, हामी तपाईँको स्कुलमै आइरहेका छौँ। तपाईँलाई डिस्टर्ब त भएको छैन नि? भएको छैन, म धेरै खुसी छु। कस्तो लागिरहेछ हामी यहाँसम्म आउँदा, तपाईँका केही कुराहरू सोद्धा तपाईँलाई त्यस्तो कस्तो फिलिङ भयो? मलाई धेरै खुसी लागिरहेछ। अब हजुरहरूले पनि मेरो लागि यति यहाँसम्म आइपुग्नु भयो, धेरै सहयोग गर्नुभयो, यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। अहिले पढ्ने चाहिँ कतिमा हो नि? म 7मा। हामीले सुनेका छौँ तपाईँ गला अनि कला कि एकदमै धनी हुनुहुन्छ अरे। यहाँनिर हाम्रा लाखौँ लाख तपाईँलाई हेरेर बस्नुभएका दर्शकबिनहरूलाई एउटा तपाईँको गीत नै सुनाउँछौँ है त। हुन्छ, म फर्स्टमा आफ्नो यो म हजुरहरूलाई म पहिलो फर्स्टमा त म आफ्नो यो सुदूरपश्चिमको फेमस भाका देउडा गाएर सुनाउँछु। खप्तरी रो लहैनी गाली काटेर ल्याया, खप्तरी रो लहै सुनौलीको लहै परे वा उडेर बाई गई, सुनौलीको लहै सुनौलीको लहै परे वा उडेर बाई गई, सुनौलीको लहै कोदो चुट्याको नाइ धान चुटेर भकारीमा, कोदो चुट्याको नाइ माया छुट्याको नाइ साई छुट्टी ग्या म छुट्टी ग्या, माया छुट्याको नाइ
माया छुट्याको नाइ साई छुट्टी ग्या म छुट्टी ग्या माया छुट्याको नाइ। आहा, हाम्रो राधिकाजीको स्वर हामीले साँच्चीकै राम्रो छ भनेर सुनेका चाहिँ थियौँ। आज चाहिँ प्रत्यक्ष रूपमा सुन्न नै पायौँ, एकदमै खुसी लाग्यो। पक्कै पनि दर्शकबिनहरू तपाईँहरूलाई पनि खुसी नै लागिरहेको छ होला। एकदमै राधिकाजी, तपाईँले यति सानै उमेरमा यति राम्रो गीत गाउनुहुन्छ, आफ्नै आफैले रचेर गाउनु भएको हो र? हजुर, मैले रचेको होइन, यो अब कहिलेकाहीँ अब यस्तो टाइम भएखेरि गीतहरू सुन्ने गर्छु, अरूले रचेको हो। अरूकै भए पनि तपाईँ आफ्नो लय चाहिँ मिलाउनुहुन्छ, साँच्चीकै राम्रो स्वर छ। कलाकी धनी चाहिँ स्वर चाहिँ एकदमै मिठो छ भन्नुपर्छ। तपाईँले को घरमा को हुनुहुन्छ? सबै छन्, हजुरबा हजुर मम्मी मम्मी ड्याडी अङ्कल आन्टी सब छन्। एकदमै ठुलो फ्यामिली छ, तपाईँ पनि त्यो घरकी छोरी भएर जन्मिनु भएको छ। तपाईँलाई कसरी म्यानेज गरिराख्नु भएको छ नि त, आफ्नो यो टाइमलाई पढिराख्नु भएको छ र साथसाथै गीत पनि गाइराख्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ? हजुर, म आफ्नो यो पढाइलाई पनि अगाडि लिँदैछु अनि यो गाउनेतर्फ पनि लागिरहेछु। तपाईँको घरबाट सबैको सपोर्ट मिलिरहेको छ? हजुर, सबैजनाले सपोर्ट चाहिँ गरिराख्नु भएको छ होइन? हजुर। के भन्नुहुन्छ नि तपाईँको घरको मान्छेहरूले तपाईँको यति राम्रो गीत सुनेपछि? यसरी मैले गाएको गीत सुनेपछि धेरै खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ, पछि गएर मेरो छोरी ठुलो मान्छे बनाऊ भनेर, अब पछि पनि म तँलाई ठुलो गायिका बनाउँछु भन्नुहुन्छ। सबैजनाको सपोर्ट चाहिँ राम्रै मिलिरहेको छ। यहाँनिर अर्को पनि गीत नै सुन्छौँ है त। हुन्छ, आधुनिक। कस्तो यो मन्दो धारै पार्यो मेरे मेरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाउँ, के गर्यो यो जाली मायाले, यसै ठाउँमा घुम्न आको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, ए हो पोल्दो रहेछ छाती बेसी, कस्तो यो मन्दो धारै पार्यो मेरे मेरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाउँ, के गर्यो यो जाली मायाले। आहा, के गर्यो यो जाली मायाले। साँच्चीकै हाम्रो राधिकाजी पहिले पहिले मायामा चाहिँ परिसक्नु भयो त? होइन, त्यतिकै गाएको गीत मात्रै भनौँ, यति अहिले चाहिँ त्यस्तो लभ गर्ने उमेर चाहिँ भएन होइन? हजुर। हाम्रो राधिकाजीले फर्स्ट टाइम पहिलोचोटि गीत चाहिँ कति वर्षको हुँदा गाउनुभयो नि? मैले म 10 वर्षको थिएँ क्या। धेरै गीतहरू चाहिँ कुन ठाउँमा गाउनुभएको छ? म यहाँ अत्तरिया स्टुडियोमा। हाम्रो राधिकाजीले धेरै जस्तो गीतहरू स्टुडियोमा नै रेकर्डिङ गर्नुभएको छ भनेपछि पक्कै पनि एल्बमहरू निक्लिसकेको छ होला। अहिलेसम्म कतिवटा एल्बम निक्ल्यो नि त राधिकाजीको? हजुर, 3 वटा। 3 वटा एल्बम चाहिँ निक्लिसक्यो है। एकदमै तपाईँको आफ्नै स्वरमा गीतहरू बजारमा आएको सुन्न पाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो? मलाई धेरै खुसी लाग्यो। एकदमै खुसी लाग्यो है। त्यो 3 वटा तपाईँकै एल्बमको कुनै एउटा गीत हामीलाई सुनाउनुहोस् न त। हुन्छ, म अहिले भर्खर नै आउनलाछ अब यो बजारमा डिजेसँग यो गाउँछु। अहिले माया गर्छु भन्ने पछि पोर सर्ने, यस्तै तिम्रो पारा कान्छा मलाई मन नपर्ने, कसम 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 म तिम्रो भर नपर्ने, म तिम्रो भर नपर्ने, म तिम्रो नबनी, म तिम्रो भर नपर्ने, म तिम्रो नबनी, म तिम्रो भर नपर्ने, म तिम्रो नबनी। एकदमै राम्रो गीत छ भनौँ। तपाईँको साँच्चीकै ठुलो भएर बन्ने लक्ष्य चाहिँ के हो नि? यही हो, गायक गायनतर्फ नै लाग्छु होला। गायिका नै बन्नुहुन्छ तपाईँ। एकदमै ठुलो गायिका बनेर धेरै आम्दानीहरू गरिसकेपछिको लक्ष्य चाहिँ के छ नि? मलाई अब पछि म जस्तै साना साना अब अरू कलाकार छन् भने पनि उनीहरूलाई पनि अगाडि बढाउन चाहन्छु।
उहाँहरूलाई चाहिँ सहयोग गर्ने, अगाडि ल्याउन अग्रसर अवसरहरू दिलाउने त्यो चाहिँ इच्छा तपाईँको छ होइन? यहाँनिर भने हाम्रो राधिकाजीको मुखारबिन्दुबाट नै अर्को गीत नै सुन्न चाहन्छौँ, सुनाउनुहोस् है त। हुन्छ। धेरै माया गर्ने मन छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बस्दिन म भने तिमी पराईको हुन पनि तयार भयौ छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगी भर मलाई रुवाई रुवाई गयौ माया लाउँदा झुटो कसम खाएर पो कि ख्याल ख्यालैमा तिमले माया लाएर पो कि तिमी बिना बस्दिन म भने तिमी पराईको हुन पनि तयार भयौ छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगी भर मलाई रुवाई रुवाई गयौ। एकदमै राम्रो गीत छ, हाम्रो राधिकाजीलाई एकदमै मनपर्ने गायिका चाहिँ कुन हो? मलाई मेलिना राई। मेलिना राई एकदमै तपाईँलाई राम्रो लाग्छ। मेलिना राईको कुनै गीत आउँछ र? यो अहिले गाएको मेलिना राईकै हो। पुनः पनि मेलिना राईकै गीत सुन्छौँ नि त है। हुन्छ। म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने टिच्छु ठुलो निर्णय लियौ मलाई छोड्ने यति ठुलो निर्णय लियौ धोका दी धोका दी दिने धोकेबाज भयौ धोका दी धोका दिने धोकेबाज भयौ। हाम्रो राधिकाजीले एकदमै राम्रो गीतहरू गाउनुहुन्छ। अहिलेको उसमा भाइरल हुनुभएका बहिनीहरू छन् कमला घिमिरे, पूजा देवकोटा, कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ तिनीहरूको त्यो कलाहरू देखेर। तपाईँलाई पनि त्यस्तै बन्न मन छ? हजुर। पक्कै पनि तपाईँको लक्ष्य चाहिँ एक दिन अवश्य पनि पुरा होस् यो आग्रह चाहिँ मैले यताबाट गरेँ। तपाईँलाई कमला घिमिरेलाई त तपाईँलाई राम्रो पनि लाग्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? म अब अझ ठुलो मान्छे बन्नु, अब धेरै गीत अझ निकालेर अब सबै सामु प्रचलित हुनु भन्न चाहन्छु। उहाँको कुनै गीतहरू तपाईँलाई गुनगुनाउन आउँछ? खै त्यति याद चाहिँ भएन। थोरै एक टुक्का छ भन्ने सुनाउँदा हुन्छ? आउँदैन। त्यो गीतै गीतै चाहिँ खासै याद भएन। पूजाको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको चाहिँ स्थिति एकदमै नाजुक भएर पनि अहिले एकदमै राम्रो गीतहरू गाएर भाइरल हुने अवस्थामा पुगिसक्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ? म अब उनी ठुलो मान्छे बनेर आफ्नो ड्याडीलाई पक्कै पनि पाउने छिन् भन्ने आशा गर्छु। एकदमै तपाईँलाई पनि आशा छ कि पूजाको बुवा एक दिन अवश्य पनि फर्केर आउनुहुन्छ र पूजाले आफ्नो बाबाको गुमाएको माया अवश्य पनि एक दिन पाउनेछिन् भन्ने आशा चाहिँ तपाईँले पनि गरिराख्नु भएको छ होइन? यहाँनिर भने हाम्रो राधिकाजीको एउटा पुनः पनि मुखार तपाईँकै मुखारबिन्दुबाट एउटा गीत नै सुन्छौँ है त। हुन्छ। नमैले जिते नहारे तिमीले नदिऊ बाँच्न नमारे तिमीले नमैले जिते नहारे तिमीले नदिऊ बाँच्न नमारे रे तिमीले देर नारे रे देर नारे रे देर नारे रे ना
म डुबे पानी आँसुको सागरमा नहुन्छ भन्यौ न माया बार्यौ तिमीले नदियौ बाँच्न न मार्यौ तिमीले न मैले जिते नहार्यौ तिमीले नदियौ बाँच्न न मार्यौ तिमीले। एकदमै राम्रो गीत सुनाउनु भयो हाम्रो राधिकाजीले। हाम्रो राधिकाजीले आधुनिक गीतहरू पनि गाउनुहुन्छ, धेरै खाले गीतहरू गाउनुहुन्छ हामीले सुनेका छौँ। तपाईँ धेरै जस्तो हाम्रो सुदूरपश्चिमको देउडा भाका गुनगुनाउनुहुन्छ भनेर यहाँनिर भने हामी तपाईँकै मुखारबिन्दुबाट एउटा देउडा नै सुन्छौँ है त। हुन्छ। पैया गुडन लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या अब छुटन लाग्या पहाडका डाँडा काँडा